नमस्कार। फिर से इस YouTube चैनल लोकसेवा ट्रिक बाई चुनचुनमा स्वागत छ तपाईहरुलाई। तपाईहरु हाम्रो हेर्दै हुनुहुन्छ विश्वको भौगोलिक उपनामहरु। म योभन्दा पहिला भिडियो एउटा पढाइसकेको छु जुन कि 1 देखि लिएर 26 सम्म म पढाइदिएको छु। अब फेरि त्यसैपछि कन्टिन्यू 27 देखि म फेरि 52 सम्म म फेरि पढाइरहेको छु। पुरै याद गराएको छैन, पुरै मेमोराइज गराएको मात्रै मेमोराइज गर्ने हो, रट्ने हैन। पुरै नो कन्फ्युज नो डाउट राख्ने, पुरै ट्रिकबाट हामीले पढ्ने भौगोलिक उपनामहरु पुरै सिम्पल लजिकबाट पढ्ने हो हामीहरु पुरै। अब तपाईहरुलाई पढाउँछु र पढाउनु भन्दा अगाडि म एउटा रिक्वेस्ट के गर्न चाहन्छु, सानो रिक्वेस्ट छ मेरो। प्लिज यो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्स्क्राइब एन्ड कमेन्ट गरिदिनु होला र साथीहरुसँग शेयर पनि गरिदिनु होला र साथै नजिकैको बेल आइकनमा प्रेस गरी हाम्रो अलमा क्लिक गर्नु होला। धन्यवाद। अब म यहाँ सब्जेक्टतिर जाम है। अब स्टार्ट। अब यता हेर्नु त हाम्रो बंगालको दुख हाम्रो के छ बंगालको दुख। बंगाल भनेको बंगला। बंगला बुझ्नु त तपाई। बंगला भनेको महल। महल कसलाई दिन्छ भनेको तपाई बुझ्नुस्। बंगला थियो, बंगला कसलाई दियो रे? हाम्रो मतलब त्यसको दामादलाई दियो है। बंगला कसलाई दियो रे? दामादमा दियो। दहेज हुन्छ नि, दहेज। दाइजो केमा दाइजो दियो कसलाई भनेको आफ्नो दामादलाई दियो भनेको। दामाद भनेको दामोदर। बुझ्नुस् त, दामाद भनेको दामोदर। बंगलाको दुख भनेको दामोदर। बंगलाको दुख भनेको दामोदर। बिहारको दुख हाम्रै नजिक छ है। इन्डिया भारतमा पर्छ है। स्टेट एउटा छ बिहार। अब बिहारको दुख भनेर नेपालको सबभन्दा ठुलो नदी कुन हो? हाम्रो कुन हो? कोशी भइहाल्यो। के छ? कोशी। बिहारको दुख भनेर कोशी नदी भयो भने बजारको सहर। अब हेर्नु त मार्केट बजारमा अनेकको व्यक्तिहरु हुन्छ कि हुँदैन? तपाईहरु हेर्दै होला भने कुनै कालो होला, कुनै गोरो होला, कुनै होचो, कुनै अग्लो, कुनै सानो हो कि होइन? हो, विभिन्न मान्छेहरु हुन्छ बजारमा। हो, त्यो मान्छेहरु हुन्छ नि भने त्यो मान्छेहरु कस्तो थियो? कालो थियो। अब कालोलाई हाम्रो तराईतिर के भन्छ रे? कडिया है, कडिया आदमी है त। बजारमा देखेछि न त बेसी कडिया आदमी सब रहन्छ। बजारको सहर भने बजारमा तराई एरियामा के भन्छ भन्दाखेरि कालोलाई कडिया भन्छ। कडिया ही है। तो बाजार में के बजारको आदमी। अब तपाईहरु बुझ्नुस् कि बजार छ नि, यो बजार मार्केटमा कस्तो मान्छे थियो रे? कालो थियो भनेको कडिया थियो भनेको। कडिया मान्छे थियो बजारमा भनेको काइरो। कडिया काइरो। कडिया इक्वल टु हाम्रो के भयो? काइरो। बजारमा कस्तो व्यक्तिहरु थियो? कडियाहरु थियो। कडिया थियो भने काइरो। यस्तो सम्झनुस्, कडिया थियो काइरो। त्यति हो, केही छैन त, अहिले लगाउनु पर्दैन। बढी सहर भने के छ भने चीनमा पर्छ लहासा। तिब्बतमा पर्छ है, तिब्बत। लहासा जो कि तिब्बत है, तिब्बतमा पर्छ लहासा, तिब्बतको। अब वाइट सिटी भनेको तुफानको सहर। तुफानको सहर को थियो? तुफान मचाएको थियो जुन कि के छ रे? स्वामी विवेकानन्द 1903 मा जुन कि हाम्रो सिकागोमा आफ्नो भाषण दियो भने नि पुरै तुफान मचाइदिएको थियो पुरै है। आफ्नो स्पीच दिँदाखेरि जुन कि स्वामी विवेकानन्दले सिकागोमा 1903 मा पुरै आफ्नो तुफान मचाइदिएको थियो आफ्नो भाषणले गर्दा। हो, यस्तो तपाईहरु बुझ्नुस् कि वाइट सिटी भनेको तुफान सहर। और तुफानको सहर भने तुफान कोले मचाइदियो? पुरै तुफान पुरै स्वामी विवेकानन्दले। कहाँ? कुन ठाउँमा? सिकागो, जुन कि अमेरिकाको एउटा स्टेट छ सिकागो है। यस्तो याद गर्नुस्, सिकागो जुन कि कहाँ पर्छ? अमेरिकाको हो भने चिनीको भाँडो हेर्नुस् त। सुगर क्यान चिनीको भाँडो कस्तो हुन्छ?
भनेको क्युब जस्तो हुन्छ नि, कस्तो हुन्छ र क्युब यस्तो हुन्छ नि। चिनीको भाँडो बुझ्नुहोस् तपाईँहरू, क्युब क्युब जस्तो थियो भने क्युबा, के हुन्छ र चिनीको भाँडो भनेको क्यु थियो, क्युबा क्युबा चिनीको भाँडो क्युबा। ब्लू माउन्टेन, ब्लूलाई इङ्ग्लिसमा के भन्छ रे? ब्लूलाई ब्लू इङ्ग्लिसमा भन्छ भने नेपालीमा के भन्छ है? नीलो। ब्लूलाई नीलो भयो भने नीलगिरी, नीलगिरी नीलगिरी सिम्पल छ है, नीलगिरी सरी नीलगिरी नीलगिरी। अब भारतको बगैँचा, भारतको बगैँचा, बगैँचामा के थियो रे? बगैँचामा पानी के रे? भारतको बगैँचा, बगैँचामा के हुन्छ? पुरै पानी बारिस हुँदै थियो, त बारिस हुँदाखेरि के हुन्छ? पुरै ब्याङ हुन्छ नि, फ्रग प्याङ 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 गर्छ नि, हो कि हो है? देवता फ्रग बुझ्नुहोस्। के छ र बगैँचामा के छ? ब्याङहरू थियो, बरसात हुँदै थियो बगैँचामा, ब्याङ थियो, क्वाँ क्वाँ गर्दै थियो, ब्याङ थियो है। भारतको बगैँचा भनेर बगैँचामा के थियो? ब्याङ थियो, बारिस हुँदाखेरि ब्याङ थियो त्यहाँ। र ब्याङ भनेको बेङ्गलोर। भारतको बगैँचा भनेर कुन ठाउँलाई चिनिन्छ रे? बेङ्गलोर है, बेङ्गलोर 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 है, बेङ्गलोर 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 लोर है, बेङ्गलोर सरी बेङ्गलोर भयो भने भारतको मेनचेस्टर। अब भारतको मेनचेस्टर भनेको, भारतको मेनचेस्टर नबनेर भारतको मैनचेस्टर भनेको मैच टेस्ट है। यस्तो कुरा तपाईँहरू बुझ्नु होला। भारतको मैच मैच जुन हुन्छ नि, मैच खेल्छ, क्रिकेट खेल्छ, त्यसको टेस्ट कहाँ हुन्छ भने बढी भारतको मैनचेस्टर भनेको मुम्बईमा हुन्छ, सबभन्दा बढी मुम्बईमा हुन्छ मैच टेस्ट भनेको टेस्ट है। अब त्यसमा के छ र हाम्रो मैनचेस्टर छ, भारतको मैनचेस्टर भनेको यसलाई के भन्छ बुझ्नुहोस् तपाईँहरू? मैनचेस्टर भनेको मैच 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 हुन्छ नि, एमएटीएच मैच के मैच तपाईँको एमएससी मैच टेस्ट, मैच टेस्ट कहाँ हुन्छ भने बढी तपाईँको भनेको मुम्बईमा हुन्छ है, यति याद राख्नुहोस्। मुम्बई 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 भएको थियो। मैच टेस्ट कहाँ हुन्छ बढी? भारतको मुम्बईमा हुन्छ भने। अब भूमध्य सागरको साँचो, सागर भनेको एउटा केटाको नाम छ, साँचो भनेको झुटो बोल्छ नि, साँचो बोल्छ कि झुटो बोल्छ यसले? हो, साँचो झुटो केले बोल्छ? जिब्रोले के बोल्छ रे? जिभले बोल्छ नि। साँचो झुटो के बोल्ने बोल्छ? जिभले बोल्छ भने जिब्राल्टर। सोच्नुहोस् न, सिधै तपाईँहरू केही गर्नु पर्दैन, तपाईँहरूलाई मात्र माइन्डमा एकचोटि रिपिट गर्नु न। हो, यो अर्थ के भनेको छ अनि दिमागमा आफै आउँछ, तपाईँलाई रट्नै पर्दैन, भोग्नै पर्दैन तपाईँहरूलाई, पुरै सिम्पल लजिक छ तपाईँको है। जीवबाट साँचो झुटो केबाट बोल्छ? जीवैबाट बोल्छ नि, अनि जिब्राल्टर जिब्राल्टर पुरै सिम्पल छ, लजिक छ। अब मन्दिरको सहर भन्नुपर्छ र काठमाडौँमा जुन कि मन्दिरको सहर भनेर चिनिन्छ भने काठमाडौँ नेपालमा पर्छ, तपाईँहरूलाई थाहा छ। मन्दिरको सहर भनेको काठमाडौँ, है काठमाडौँ जुन कि नेपालमा पर्छ, नेपालमा पर्छ। अनि मध्यरातमा सूर्योदय हुने देश, मध्यरातमा सूर्य उदाउने देश भनेर के छ? नर्वे। नलेखेको त नर्वे। यस्तो हामीले मेमोराइज गर्न तोडेका छ है, नर्वे नर्वे। अनि मध्यरातमा सूर्य उदाउने सहर भनिन्छ। हेर्नुहोस्, झुक्नु नहोला है, सहर र देशमा फरक छ। सहर भनेको नर्वे, नलेखेको त नर्वे। अनि सहर भनेको हाम्रो के छ भन्दाखेरि रुसको सहर छ, जुन कि रुसको हाम्रो क्यापिटल सिटी, क्यापिटल कहाँ छ रुसको? मस्को भनेको मस्कोमा है, मस्को मस्को भनेको रुसमा पर्छ, रुस मस्को सहरको सहरमा हाम्रो के छ? मध्यरातमा एकातिर रात हुन्छ, एकातिर दिन हुन्छ, त्यस्तो छ है। अब यता जाउँ, मोतीको टापु। तपाईँहरू बाटोमा जाँदै हुनुहुन्छ भने, पैसा भेट्यो भने पुरै बहालेर तपाईँ राख्नु
हुन्छ कि हुँदैन हो त्यस्तै मोती। अब मोती तपाईहरुलाई कुनै भेट्यो भने के गर्नुपर्छ पुरै बहारेर एक ठाउँमा राख्नुपर्छ कि पर्दैन। एक ठाउँ यता छ एक ठाउँ उता छ भने मोतीहरू छ भने के गर्नुपर्छ पुरै बहार्नुपर्छ भनेको बहराइन। मोतीको टापु बनाउन कुन ठाउँमा टिक्छ भने कुन देशमा टिक्छ भने हाम्रो बहराइन। है बहराइन। अब सात पहाडको सहर, सात पहाडको सहर भनेर बुझ्नुस् तपाई। सातवटा पहाडको सहर भनेको रामायणमा जानुस् तपाई। रामायणमा सीतालाई लगेपछि रामले बाटोमा सीतालाई खोज्दाखेरि पुरै पहाडहरूको भ्रमण गर्दै नि। रामले गर्दथ्यो भनेको रोम, रामले गर्दथ्यो भनेको रोम। राम इज इक्वल टु रोम। सात पहाडको नगर। अब सात पहाडको नगर भनेर बुझ्नुस् त केमा हुन्छ भनेको मुम्बई हुन्छ। सात पहाडको सहर भनेको मुम्बई, मुम्बई। अनि सदाबहार सहर, सदाबहार सहर भनेको पनि हाम्रो यस्तो व्यवहार गर्नु त रामायणमा हाम्रो राम भगवानले त्यो के भन्छ रे अयोध्या छोडी पुरै वनवास गएपछि के थियो पुरै सदाबहार थियो हैन। सदाबहार जंगलमा पुरै बसिरहेको थियो, घर बनाएर सबै त्यही बसेर पुरै सदाबहार जिन्दगी थियो त्यसको हैन। कसको थियो र सदाबहार जिन्दगी पुरै वनवासमा। रामको थियो भनेको रोम। राम इज इक्वल टु हामीले रोम याद गर्ने। अब सूर्योदयको देश, सूर्योदय हुने देश कुन छ? पहिलोचोटि सूर्योदय कहाँ हुन्छ? हाम्रो के छ जापानमा हुन्छ। के छ जापान। अनि सेतो सहर, सेतो सहर व्हाइट सहर। अब सेतो सहर भनेर पनि त सेतो सहर भनेर हामीले रोमलाई चिन्छ है। सेतो सहर रोम। सेतो सहरलाई पनि हामीले रोमलाई चिनिन्छ है। सेतो व्हाइट, व्हाइट भनेको के छ पर्मानेन्ट छ। व्हाइट भनेको छ पुरा पर्मानेन्ट छ। अरु मिलाउन सक्छ? मिलाउन सक्दैन सेतो है। अनि हाम्रो संसारको छानो भनेको हाम्रो के छ रे पामिलको पठार। संसारको छानो भनेको पामिलको पठार, पठार, पामिलको पठार, पामिलको पठार भयो भने हजारौं हात्तीको देश भनेको हजारौं हात्तीको देश। या तपाई मेमोराइज गर्नुस्। माने दुईवटा हात्ती लाओस्, 100 वटा हात्ती लाओस्, 500 वटा हात्ती लाओस् या 1000 वटा हात्ती लाओस्, मलाई केही मतलब पर्दैन, मलाई केही फरक पर्दैन, म डराउँदिन। जतिवटा लाओस् लाओस् 1000 वटा हात्तीको देश भनेको 1000 वटा हात्ती लाओस्। लाओस् भनेको 1000 हात्तीको देश भनेको लाओस् है। लाओस् के छ रे लाओस्। जतिवटा लाओस् मलाई फरक पर्दैन भनेको लाओस्। 1000 हात्तीको देश भनेर लाओस्। पुरै सिम्पल छ, लजिक छ। सेतो हात्तीको देश। सेतो भनेको पर्मानेन्ट। कहिले पनि अरु ल यो सेतो छ कुनै रङ छ भने मिसै छ नि पुरै थाहै छ, अस्थायी छैन। थाई, थाई भनेको पर्मानेन्ट भनेको थाई भनेको थाइल्यान्ड। सेतो हात्तीको देश भनेको थाइल्यान्ड याद गर्नुस्। सेतो हात्तीको देश भनेर थाइल्यान्ड है। सेतो हात्तीको देश भनेर थाइल्यान्ड। सिटी अफ गोल्डन गेट, गोल्डन गेट। अब गोल्डन भयो भने सन, यो सन भनेको सूर्य बटे गयो भने चम्किन्छ नि। यति याद राख्नुस् तपाईहरु। गोल्डन गोल्डमा जब सन जब छिरा सनको लाइट जब पास गर्यो भने पुरै चम्किन्छ नि। फ्रान्सिस्को भनेको हो सन फ्रान्सिस्को। सिटी अफ गोल्डन गेट सन फ्रान्सिस्को। सूर्य सन भनेको सूर्य सन फ्रान्सिस्को। फ्रान्सिस्को सन फ्रान्सिस्को। सन फ्रान्सिस्को जुन कि अमेरिका है। अमेरिका, अमेरिकाको स्टेट हो एउटा। एउटा सन फ्रान्सिस्को एउटा अमेरिकाको स्टेट हो जुन कि अमेरिकामा जम्मा कतिवटा स्टेट रहेका छन् रे 50 वटा। त्यही भएर त्यसको झण्डामा हेर्नु भयो भने फ्ल्यागमा त्यसको फ्ल्याग छ नि झण्डा है, राष्ट्रिय झण्डामा हेर्नु होला 50 वटा तारा छ, स्टार छ है।
त्यो यस्तै याद गर्नुहोस्, मलाई लेख्नुहोस्, अरू केही छैन। अब सुन्दर भवनको सहर, सुन्दर भवन छ कहाँ छ? डिसी भनेको वाशिंगटन डिसी, कि अमेरिकाको त्यो हाम्रो राष्ट्रपति हुन्छ नि, राष्ट्रपति भवन छ वाशिंगटन डिसी, त्यहाँ सुन्दर भवन छ कि पुरै सुन्दर भवन, सुन्दर भवन भनेर कसलाई दिँदैन? वाशिंगटन डिसी, वाशिंगटन डिसी है, डिसी डिसी कि अमेरिका, अमेरिका अमेरिकामा है राष्ट्रपति बस्ने भवन जर्ज वाशिंगटन, जर्ज वाशिंगटन भनेको अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वाशिंगटन, त्यसैको नामबाट वाशिंगटन डिसी त्यसको के छ अरे हाम्रो राजधानी पनि रहेछ है। अमेरिकाको राजधानी कहाँ छ? वाशिंगटन डिसीमा पनि रहेछ। अनि सुनौलो पेगोडाको शैली, सुनौलो पेगोडाको शैली भनेको हाम्रो छिमेकी यताको छ भनेको म्यानमार, म्यानमार या बर्मा पनि भनेर चिनिन्छ, दुईटा देश, त्यसको नाम छ म्यानमार होस् या बर्मा होस्। सुनौलो पेगोडाको शैली भनेर म्यानमार या म्यानमार या बर्मा, बर्मा या बर्मा। अनि यो त मलाई भन्नै पर्दैन, तपाईहरु प्लिज यो एउटा क्वेशन छ, म तपाईहरुलाई अब कमेन्टमा गरिदिनु होला यसको आन्सर है, लेखिदिनु होला प्लिज। अब यस्तै यस्तै भिडियोहरु म अझै बनाउँदै गर्दै गर्छु। प्लिज कस्तो लाग्यो यो भिडियोहरु तपाईहरुले एकचोटी मलाई कमेन्ट, शेयर र लाइक सब्स्क्राइब गरिदिनु होला प्लिज। त्यसको लागि म धेरै धेरै नै धन्यवाद गर्छु। र यस च्यानलमा फेरि नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सपोर्ट गर्नु होला र सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा प्रेस गर्नु होला र अलमा क्लिक गर्नु होला। र म यही दुई शब्द भन्दै र मेरो यो विश्वको भौगोलिक उपनामहरु अझै छ, म अझै तपाईहरुलाई भयो भने खोजेर रिसर्च गरेर पत्ता लगाएर म अझै नै लेखाइदिन्छु भयो भने है। हस् त धन्यवाद। ल लास्टमा म यही भन्न चाहन्छु, प्लिज यो युट्युब च्यानलमा लोकसेवा ट्रिक बाइ चुजुङमा हाम्रो धेरै यस्तै नै ट्रिक छ। हाम्रो के रे हाम्रो युट्युब च्यानलको नामै के छ? ट्रिक, लोकसेवा ट्रिक। अब लोकसेवा कसरी स्टडी गर्ने, कसरी ट्रिकबाट हामीले रोट्ने हैन कि ट्रिकबाट पढ्ने हो, अब ट्रिकबाट जान्ने हो हामीले, किनकि सर्ट टाइमको लागि हामीले पढ्ने हैन, पुरै लङ टाइमको लागि राख्ने हो हामीले हैन। हो यस्तै भिडियोहरुले म तपाईहरुलाई पुरै ट्रिकबाट म पढाइरहेको छु र पढाउने छु। र यही म भन्दै तपाईहरुलाई म यही राखे। धन्यवाद।